हेलो साथीहरू नमस्कार स्वागत छ फेरि पनि तपाईँहरूलाई यस हाम्रो युट्युब च्यानलमा। आज मसँग यो सामसुङ M01 S को होइन एफआरपी बाइपास गर्नुपर्ने छ होइन। यसलाई चाहिँ म तपाईँहरूलाई बाइपास गरेर देखाउने छु है। यो सामसुङ एम जिरो वान एस हो होइन। यसको चाहिँ म एफआरपी बाइपास गरेर तपाईँहरूलाई देखाउने छु है। अगाडि बढौँ होला। थ्याङ्क यू। नेक्स्ट गरौँ। सुरुमा हामी त नेक्स्ट गर्ने हो है। वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ है। वाइफाई कनेक्ट गर्नु होला। वाइफाई वाइफाई कनेक्ट गरौँ होला। थ्याङ्क यू। वाइफाई कनेक्ट भइसकेपछि हामी अगाडि बढ्ने। अब आयो। अब हामी यसलाई के गर्ने, नेक्स्ट गर्ने। माथि गुगल उसमा गएर नेक्स्ट गर्ने है। गुगल थिच्ने, युज गुगल अकाउन्ट भनिरहेछ, त्यो थिचेर हामी अगाडि बढ्ने। अनि यसमा भेरिफाई एकाउन्ट भनिरहेछ। अब हामी यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि हामीलाई चाहिन्छ यसको जिमेल एकाउन्ट र पासवर्ड। जिमेल एकाउन्ट पासवर्ड छैन भने हामीलाई बाइपास गर्नुपर्ने हुन्छ। हो, त्यही बाइपास म तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु है। अब हामी कहाँ जाऊँ भन्दाखेरि कम्प्युटरतिर जाऊँ है। कम्प्युटरमा गएर हामी स्यामसङको यो उसमा जाऊँ होइन। स्यामसङको टुल्समा गएर हामी के गर्ने भन्दाखेरि कम्प्युटरलाई हामी कम्प्युटरमा यो मोबाइल कनेक्सन गर्नुपर्ने हुन्छ। मोबाइल कनेक्सन भइसकेपछि हामीलाई अब यसमा जाने। एकछिन यहाँ ड्राइभरहरू इन्स्टल हुँदैछ। अब हामी के गर्ने भन्दाखेरि यसमा गएर बाइपास एफआरपीमा क्लिक गर्ने। त्यसपछि यहाँनिर आउँछ ओके गर्ने, कन्टिन्यू गर्ने। हामी यहाँ सेलेक्ट गर्ने। सेलेक्ट के गर्ने भन्दाखेरि हामीलाई सामसुङ एकाउन्ट होइन, सामसुङ एकाउन्टहरू चाहिँ हामीलाई ग्यालेक्सी स्टोर चाहिन्छ। हामी ग्यालेक्सी स्टोरमा क्लिक गर्ने। त्यसपछि हामी सेलेक्ट गर्ने। अनि त्यसपछि आउँछ यहाँ कुरा होइन। अनि त्यसपछि हामी के गर्ने भन्दाखेरि यहाँनिर भ्यू गर्ने है। भ्यू भइसकेपछि हामी अब यहाँनिर के गर्ने अनि
अब यो डाटालाई हटाइदिने, यसलाई हटाइदिने होइन, डाटा केबल हटाइदिने। त्यसपछि हामी अब हामीलाई एउटा एप्लिकेसन चाहिन्छ है यहाँनिर। एप्लिकेसन सर्च गरौँ होला, के भन्दाखेरि ओएस ओएस 14, यो ओएस 14 भन्ने, यसलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि हामीलाई के चाहिन्छ, एउटा सामसुङ एकाउन्ट चाहिन्छ। यो चाहिँ हामीलाई सामसुङ एकाउन्ट लगाउनै पर्ने हुन्छ यो एप्लिकेसन डाउनलोड गर्नको लागि। अनि त्यसपछि नेक्स्ट गरौँ। त्यसपछि अब यसमा पासवर्ड लगाउँ है, अनि त्यसपछि ओके गरौँ। ओके, अब एग्री गरौँ। लगइन भयो, साइन इन भयो। अब हामी इन्स्टल हुन्छ। इन्स्टल भएपछि हामी यसलाई ओपन गर्नुपर्छ। ओपन गर्ने होइन, ओपन गरिसकेपछि इन्टर गर्ने, स्टार्ट। ओके, हाम्रो अब यो ओपन भयो है। ओके, स्टोरेज इनल गर्ने, एलो गर्ने, केही छैन। अब हामी के गर्ने भन्दाखेरि हाम्रो यसमा भएको के अरे सामसङ एकाउन्ट यो लगइन छ नि हामीलाई होइन, यही लगइन भएको मोबाइल चाहियो हामीलाई। अब हामीलाई दुईवटा एप्लिकेसन चाहिन्छ है। दुईवटा एप्लिकेसन चाहिँ हाम्रो यो अर्को मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ, अनि यो मोबाइलबाट यसमा सार्नुपर्ने हुन्छ। कसरी गर्ने भन्दाखेरि म तपाईँलाई देखाउँदैछु। यो दुईवटा एप्स भनेको चाहिँ यो एउटा नोटिफिकेसन बार, र अर्को भनेको डिसेबल के अरे प्याकेज डिसेबल प्रो भन्ने एउटा यो दुईवटा एप्स हो। यसको यो एप्सको लिङ्क चाहिँ म तपाईँलाई तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु। अब हामी अगाडि बढौँ। सुरुमा हामीलाई यो दुईवटा एप्सलाई हामीले सामसुङ एकाउन्टमा ब्याकअप गर्नुपर्ने हुन्छ है। सामसुङ एकाउन्टमा ब्याकअप गर्नुपर्ने हुन्छ। हामी ब्याकअप कसरी गर्छौँ भन्दाखेरि यो सेटिङमा जाने, सेटिङमा गएर हामी त्यसपछि एकाउन्टमा जाने। एकाउन्ट कहाँ छ भन्दाखेरि ओके, यो ब्याक गरौँ। मैले यो एकाउन्ट यहाँ छ, यहाँ जाने, एकाउन्टमा जाने। त्यसपछि यहाँ ब्याकअप एन्ड रिस्टोर छ होइन, देखिएन होला, सरी, फेरि हेर्छु। ब्याक गर्ने, फेरि सेटिङमा जाने है। सेटिङमा जाने, हाम्रो दुईवटा एप्स कुन भन्दाखेरि दुईवटा एप्स चाहिँ हाम्रो यो है, दुईवटा एप्स चाहिँ हाम्रो यो दुईवटा एप्स है। नोटिफिकेसन बार र हाम्रो अर्को भनेको प्याकेज डिसेबलको यो दुईवटा लिङ्क चाहिँ म तपाईँलाई तल भिडियोको तल दिनेछु। अब हामी सेटिङमा जाउँ, यसलाई ब्याकअप गरौँ है। सेटिङमा जाउँ, यसलाई ब्याकअप गरौँ भन्दाखेरि यसको ब्याकअप कहाँ छ, फर्कनु ल। सेटिङ, ओके, यहाँ छ यसको एकाउन्ट होइन, एकाउन्ट यहाँ छ भनेपछि यसको यो ब्याकअप एन्ड रिस्टोर छ नि हो, यसमा ब्याकअप एन्ड रिस्टोर ब्याकअप गर्ने हो हामीले। यसमा ब्याकअप गर्ने, ब्याकअप यहीँबाट गर्ने हो है। ब्याकअप सेटिङमा गएर हामीले ब्याकअप गर्ने। हामीले ब्याकअप, मैले चाहिँ ब्याकअप गरिसकेको छु, तपाईँहरूले ब्याकअप गर्नु होला। एप्स मात्रै सेलेक्ट अल गर्ने, अनि हामीले एप्स मात्रैलाई ब्याकअप गर्ने है। मैले चाहिँ गरिसकेको छु अलरेडी। अब यो यति भयो होइन, ब्याकअप भइसकेपछि हामी अर्को मोबाइलमा जाने है। यसको काम सकियो, यसलाई मैले त राखेँ। अब अर्को मोबाइलमा जाने, ब्याकअप भइसकेपछि है। अब ब्याकअप भइसकेपछि हामी कहाँ जाने, फेरि यसमा अर्को मोबाइलको एकाउन्ट्समा जाने। त्यसपछि यहाँ चाहिँ हामी अब रिस्टोर गर्ने है। ब्याकअप त्यसमा भइसक्यो होइन, अब रिस्टोर गर्ने, यही एकाउन्टमा रिस्टोर गर्ने, रिस्टोर गर्ने। अब रिस्टोर यहाँ जाने, सेलेक्ट अल नगर्ने, हामी यसमा जाने। त्यसपछि हामीलाई कुन चाहिने हो त्यो मात्र सेलेक्ट गर्ने है त। हामीलाई चाहिने भनेको यो नोटिफिकेसन बार र अर्को भनेको प्याकेज डिसेबल होइन। अब यसलाई हामी डन गर्ने, यसलाई दुईवटा मात्र हाम्रो के गर्ने, रिस्टोर गर्ने, दुईवटालाई मात्रै इन्स्टल गर्ने है यसमा।
ओके हाम्रो डन भइसक्यो, ब्याकअप भइसक्यो है। ब्याकअप भइसक्यो भने हामी डन गर्ने अनि हामी यसलाई लेटर गर्ने। हाम्रो अब ब्याक गर्ने, पुरै ब्याक जाने है। पुरै ब्याक भन्दा पनि हुन्छ, पुरै ब्याक जाँदा नि हाम्रो नोटिफिकेसन भनेको कुन हो, यो है। अनि अर्को डिसेबल, प्याकेज डिसेबल छ नि, यो नोटिफिकेसन भनेको हाम्रो माथिबाट यस्तो सर्ने हुन्छ हो, त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ। सुरुमा हामी सेटिङमा जाने, सेटिङमा गएर हामी प्राइभेसीमा जाने। प्राइभेसीमा गइसकेपछि हामी के गर्ने भन्दाखेरि पर्मिसन म्यानेजरमा जाने। अनि त्यसपछि हामी यसमा गएर के गर्ने भन्दाखेरि फाइल एन्ड मिडियामा जाने। फाइल एन्ड मिडियामा गइसकेपछि हामी यसमा सिस्टम सो सिस्टम गर्ने हामीले। अनि त्यसपछि अहिले हामीले इन्स्टल गरेको एप्लिकेसनलाई चाहिँ हामी इनेबल गर्नुपर्ने हुन्छ है, एलो गर्नुपर्ने हुन्छ है। त्यो कहाँ छ भन्दाखेरि त्यो खोज्ने नोटिफिकेसन भनेपछि यो मुनि नै हुनुपर्ने हो। ओके, यहाँ छ नोटिफिकेसन बार, यसलाई हामी एलो गर्ने। अनि फेरि ब्याक गर्ने। अर्को हाम्रो के छ, यो प्याकेज डिसेबल, यसलाई पनि हामी एलो गर्ने है। यति भइसकेपछि हामी ब्याक जाने, पुरै ब्याक जाने। ओके, अनि त्यसपछि हामी अघि दुईवटा एप्लिकेसन इन्स्टल गरेकोमा गएर हामी यो नोटिफिकेसन बारमा चाहिँ क्लिक गर्ने। त्यसपछि यसलाई ओपन गर्ने है। यो ओपन भइसकेपछि हामी यो एसेबिलिटीमा गएर हामी यसलाई चाहिँ इनेबल गर्ने। फेरि यसको कहाँ छ, यहाँ छ होइन। यसलाई चाहिँ हामी यसलाई इनेबल गर्ने। यो इनेबल भइसकेपछि हाम्रो यो माथिको नोटिफिकेसन बार यो इनेबल भइसक्यो है। ब्याक गर्ने। ब्याक गरिसकेपछि हामी के गर्ने भन्दाखेरि अब यो खोल्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ, वाइफाई अफ गर्नुपर्ने हुन्छ। अथवा डाटा छ भने, डाटा अन छ भने डाटालाई पनि अफ गर्नुपर्ने हुन्छ, सिम निकाल्नुपर्ने हुन्छ है। अनि हामी के गर्ने, यो प्याकेज खोल्ने यस्तो आउँछ होइन। अनि त्यसपछि यो हामी एग्री छ। अनि त्यसपछि यो इनेबल गर्नुभन्दा अगाडि हामी फेरि यसलाई के गर्ने, अन गर्ने, वाइफाई अन गर्ने, डाटा अन गर्ने है। वाइफाई अन गरिसकेपछि हामी यहाँनिर डाटा पुरै रूपमा चल्नु पऱ्यो, चल्यो होइन, ठिक छ। अनि हामी के गर्ने, इनेबल गरिदिने है, इनेबल गरिदिने। अनि त्यसपछि यहाँनिर एक्टिभ गरिदिने। ट्राई हुँदैछ अनि ओके एग्री गर्ने, ट्राई हुन्छ एकछिन। ओके, ओ हुँदैछ। त्यसपछि हामी अब के गर्ने, अब यति भइसकेपछि हामी अब यहाँनिर सर्च गर्ने है। सर्च के गर्ने भन्दाखेरि सेटअप भनेपछि सेटअप, एन्ड्रोइड सेटअप भयो यो होइन। त्यसपछि हामी अर्को के छ, स्यामसङ विजर सेटअप, यसलाई हामी ओपन गर्ने है। अनि यसमा हामी के गर्ने भन्दाखेरि रिसेट अल गर्ने होइन। रिसेट भन्नाले यो तपाईँ क्लियर डाटा है, क्लियर डाटा अल गर्ने हाम्रो। अब हाम्रो के हुन्छ, एफआरपी बाइपास भइसक्यो है। हाम्रो एफआरपी बाइपास भइसक्यो। अब हामी यसलाई ब्याक गर्ने अथवा रिस्टार्ट गर्ने है। ब्याक गर्ने, रिस्टार्ट गर्ने, के गर्ने गर्ने। म चाहिँ ब्याकै गर्छु। ओके, अब यहाँ आयो। नेक्स्ट गर्ने, ओके स्किप गर्ने, फिनिस। ओके थ्याङ्क यू। हाम्रो मोबाइल चाहिँ के भइसक्यो भन्दाखेरि एफआरपी बाइपास भइसक्यो। अब हामी यसलाई रिस्टार्ट गर्दा पनि हुन्छ। ओके, हाम्रो अब चाहिँ मोबाइल के भयो, एफआरपी बाइपास भइसक्यो है। अब म एकपल्ट रिस्टार्ट गरेर हेर्छु। एकछिन टाइम लाग्न सक्छ रिस्टार्ट गरेको।
मेथड यही हो है, तरिका यही हो। हाम्रो अहिलेको सबै स्यामसङहरू होइन 2022को सबै मोबाइलहरू यसरी नै अनलक गर्न सकिन्छ, एफआरपी अनलक गर्न सकिन्छ। ल हाम्रो मोबाइल ओके भइसक्यो, रिस्टार्ट भइसक्यो, अन भइसक्यो, एफआरपी बाइपास पनि भइसक्यो है। थ्याङ्क यू, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। अ, अनि यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच।